हामी चाहिँ यसरी जाँदैछौँ यो म्युजियममा। त्यो दामी रहेछ कि। आदरणीय दर्शक महानुभावहरू चम्टो जान चाहन्छ। हाम्रो दाजु हुनुहुन्छ। रमाइलो गर्दैछ पनि चाहिन्छ क्या जिन्दगीमा। आज चाहिँ नि हाम्रो जापानको चाहिँ नि सरकारी बिदा भएको हुन कारणले हामी यसो पार्कतिर घुमघाम फेस्टिभलको मौका पारेर मित्रहरू मिलेर उमिनो हि भन्ने के अरे आज समुद्र जाने दिन रे आज होइन। तर हामी समुद्र नगइकन यता पार्कतिर घुम्न आइरहेको छौँ। यो चेन्नाईको म्युजियम पनि रे। यो ठाउँ हो हामी जानु लाग्यो। बुझ्न त केही बुझ्दिनँ। हाइकिङ रहेछ। हाइक भयो नि गरिदिउँ न त। हामी टक्क गइरहेछौँ साह्रै। त हामी लाग्यौँ। जाँदैछौँ हामी यसरी अगाडि बढ्दैछौँ जङ्गलको बाटो हुँदै। अगाडि हेर्नुहोस् है गाइजहरू, जङ्गल। यो चाहिँ दुईवटा बाटो, यतातिरबाट एउटा पार्कमा पुगिन्छ भने अर्को माथितिर पुगिन्छ। हो क्या है इधर से किधर पहुंच जाए। फर्स्टमा यता त बाटो छैन त, फर्किने बाटो हो क्या अरे यो त। खै चिन्ह छैन। यो चाहिँ फर्किने बाटो रहेछ कि यताबाट लागेर यस्तो घुम्ने ठाउँ रहेछ कि। फर्किने बाटो रहेछ। महेन्द्र देखाऊ हाम्रो कोका कोला। नोटिसहरू लेखिरहेको रहेछ। त्यही भएर अगाडि बढ्दैछौँ हामी। चिउ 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 पो कराउँछ त चरा त। म्याप पनि हेर्दैछौँ हामी, कृपया धैर्य गरिदिनु होला। म्याप हेर्दै अगाडि बढ्दैछौँ। गाइजहरू हामी चाहिँ यो पाहाडतिर जाँदैछौँ है गाइजहरू। हो पाहाडतिर जाँदैछौँ। यस्तो दामी भइरहेछ कि रमाइलो। यस्तो राम्रो ठाउँमा अब कुन चाहिँ ठाउँमा अब टक्क घुम्न जाने भन्ने कुरा हामी विचार गर्दैछौँ। ठाउँ चाहिँ यहाँ चाहिँ गाउँ हो हाम्रो नेपालको गाउँ। यतातिर किन रोपिरहेको हो यो होइन? गाउँ रोपिरहेको रहेछ दाजु, हेर्नु त गाउँ। ल्याब हो नि त। धारा, त्यो धारा रहेछ। धारामा फेरि यसरी हामी पानी फेरि यस्तो गरिहाल्छौँ। यसरी चाहिँ पानी खान मिल्छ फेरि हाम्रो त। छैन नि यार। त्यो दामी आउँदो रहेछ अरे यहाँनिर त। हामी चाहिँ यहाँ नयाँ ठाउँमा घुम्न आएको हामी 4 जना। ल 3 जना बस्दा हुन्छ। हामी चाहिँ यसरी जाँदैछौँ। यतातिर पोखरीहरू रहेछ।
सरी यसरी बिचतिर जान नि पाइने रहेछ ठाउँ माछा भन्नुभएको छ यही होला दिदीले भन्नुभएको चाहिँ थप्त्र आउँछ नि त यहाँ पनि अलिक घाम गइसक्यो 12 बजेको उसमा चाहिँ अब थप्त्र आउँथ्यो खाना लगाइरहेको छौँ यसरी ट्याक्क टेबल पनि रहेछ पोखरीहरू छ यसरी पपकर्न हो यो चाहिँ यहाँनिर होस् ल चेस गरेर ट्याक्क खानुपर्छ यो महेन्द्रको होइन अनि छ ल यसरी एक बाइट चेस तिनजना चारजना अर्को टिप चाहिँ बनाऊ न ल मेरो फेरि ल फेरि चिज हो रे यो मिठी ल्याइदियो क्या रक्सी खाइदियो बेगरको ब्ल्याक पेपर मसला दियो अब चाहिँ यसपछि कोको ल फेरि ए त्यसको चेस ल है त यसको चेस चेस Happy weekend. Cheers to happy time. Good times. Cheers. एक बाइट में मिठो पो रहेछ त्यो त मेरो उठ्ने बेला भयो घटेन हो हाम्रो भाउजू पर्यो यानमा दियो किराको जस्तो आवाज आउँछ नि त ल ल बजाउँ दाजु कस्तो बाटै भन्नु पर्यो होइन त हो सबाट सम्झियो सबाट सुरु गरौँ ल हालौँ सबाट सोच तिमी सोच ल सबाट गीत गाउने पालो सञ्जीवको तिम्रो ब्लगिङलाई मैले गीत होला ह्याक गरेँ ल सबाट गाउँ पनिसमेन्ट हुन्छ है फेरि गाएन भने जुन गाउँदा नि हुन्छ सबाट है सारुगामा पदनी छ नेसनल त्यो सय थुङ्गा पाइयो सयो थुङ्गा फुलका हामी एउटै माया नेपाली भम्बै फैलिएका मेची महाकाली
प्रकृतिका कोटि कोटि सम्पदाका चल वीरहरूका रगतले स्वतन्त्र रटल बहुजाति तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। लबाट कसले गाउँछ अब श्रीकृष्णको पालो लबाट खासमा गाएको गीत चाहिँ त्यो स्वयं राष्ट्रिय गाना भएर मात्रै पुरै गाएको हो होइन। अरू गाना चाहिँ त्यति लामो गाउनु पर्दैन होइन किनकि हाम्रो राष्ट्रिय गाना चाहिँ किन आदि मात्रै गाउनु भनेर मात्रै हो। लगिने मसक मसक मस्किँदै टसक टस्किँदै छेउमा जस्तो गाला र ओटामा टकेर मै खान देऊ न तिमीलाई भेट्न भनेर आइपुग्यो पल्टन बाटोमा गाउँमा उत्रको लगाएर मेरो यो काखैमा बस्न आउनु तबाट गाउनु पर्ने भयो होइन। तबाट कसको भयो श्रीकृष्ण मैले के गाउनु त खै तुम पास आए यूं मुस्कुराए तुमसे न जाने क्या सपने दिखाए मेरा दिल जागे न सकता है कुछ कुछ होता है कुछ कुछ होता है। अमिर दाजुको टर्न छ हबाट गाउनु पर्ने हुन्छ उहाँले। हबाट जसरी नि मालूम है इसको मासूम है दिल से हो जाती है गलतियाँ सब्र से इश्क महरूम है। ल हबाट चाहिँ सञ्जीवको पालो कि मलाई त्यो दिनु पर्यो हरियो डाँडा माथि हलो जोत्रे साथी हबाट मलाई अर्को कुन चाहिँ दिने त ल दिनु पर्यो अनि म गाइदिन्छु एउटा फेरि सबाटै सबाट त अघि पनि सँगै थुकै गाइदिए हो। जेबाट मैले एदेखि कदेखि ग्यासम्म होइन जुन गाइने भयो सबै गाउन पाइयो समाज दिनुहोस् महेन्द्रजी। मैले कुन गाउनु पर्यो भनेर सो इच्छाले सम्झेको चाहिँ नि यो पारा त मेरो यस्तो बेलामा फेरि दिमागमा गीत फ्याटै आउँदैन सबाट होइन जेबाट गाउँदैन लामाको छोरो मानेमा लान्छु सल्लाहले नमाने भगैलाई जाला। ए दाइ फेरि आउनुभयो तपाईँ फेरि मबाट गाउँछु मबाट गाउँ ल हाम्रो साथीले मबाट गाउन गइरहेको छ ल। म बिना कसैलाई मुस्किल छ पोखरामा धेरै टाढा दाइ मबाट ल त्यहाँ भिडियो क्लिक गर टर्न यो डान्स गर्दिनु केबाट गाउने पर्ने रे मबाट माया नै माया छ तिम्रो त्यो गीत कुन रे तिमीलाई भेट्न आउँदैछु तिम्रो ठाउँमा परेछु आज यो के भयो ग ग गरे ग गरे ग म पनि धनी धनी धप म गरे म ग ग गरे ग गरे गरे ग म गरे नि रे सनी ग म पनि धनी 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 धप पस सा सनी धप म गरे म ग गुंजी सी है
सारी फिजा जैसे बहती हो तन्हाइयाँ लहराती है महकी हवा गुनगुनाती है तन्हाइयाँ सब गाते हैं सब ही मदहोश है हम तुम क्यों खामोश है साझे दिल छेड़ो ना चुप हो क्यों गाओ ना आओ ना हो ना आओ ना आओ ना आरिगातो गोजाइमास आरिगातो गोजाइमास आरिगातो गोजाइमास अहिले चाहिँ हामी लास्टतिर आइपुगेको छौँ अन्त्य घुमेर लगभग सक्यो होइन सकेर नि अब फर्किने वालामा छौँ हामी फर्किँदैछौँ अलिक प्रोडक्टिभ नै भयो के कसो भयो त्यसको त अनि हामी हेलो बाई आजको लागि